नमस्कार, रेडियो भोजपुरिया एफएम 92.8 मेगाहर्ज सुनेर बसिराख्नु भएका सम्पूर्ण श्रोता महानुभावहरुमा म आरजे रुनको हार्दिक अभिवादन। यतिखेर यहाँहरु सुन्दै हुनुहुन्छ रेडियो भोजपुरिया एफएम 92.8 मेगाहर्ज र साथै विश्वभरि हामीलाई www.radiobhojpuriaefm.com मा त्यस्तै हाम्रो पात्रो एप्समा
र फेसबुक पेजमा पनि यतिखेर हामीलाई सुनिराख्नु भएको हुनुहुन्छ। फेसबुक पेजमा हामीलाई भोजपुरिया एफएम 92.8 एमएचजेडमा भेटिन सक्नुहुन्छ। र आज हामी कार्यक्रम नेपाली भाषामा प्रस्तुत गर्नेछु, हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। आदरणीय श्रोता, यतिखेर हामीलाई प्राविधिक तर्फबाट सिपुजनजीले सहयोग गर्दै हुनुहुन्छ र आज हामी कार्यक्रम लैङ्गिक हिंसा, जुन कि भोजपुरिया एफएमको एउटा धेरै पुरानो अभियान लैङ्गिक हिंसालाई लिएर नै हामी सञ्चालन गर्दै आइरहेका छौँ। दहेज प्रथा खुद से हटाइ लैङ्गिक हिंसाको विशेष गरेर महिला हिंसासँग सम्बन्धित छ र महिला हिंसा हुने मुख्य कारण एउटा कारक तत्त्वको रूपमा दाइजो सिस्टम, दाइजो प्रथा रहेको छ। अनि यो डरी सिस्टमलाई लिएर हामी आज वर्षौँदेखि यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ र आज हामी सम्बन्धित व्यक्तित्वहरूसँग पनि कुरा गर्नेछु। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, सङ्घीय प्रहरी इकाइ कार्यालय जनकपुर धामका वरिष्ठ प्रहरी वरिष्ठ उपप्रेक्षक एसएसपी किशोर कुमार दाहाल सर यतिखेर हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। हजुरलाई हामी निमन्त्रणा गरेर, हाम्रो निमन्त्रणा स्वीकार गरेर एसएसपी सर हाम्रो कार्यालयमा उपस्थित हुनुभयो, त्यसको लागि सबभन्दा पहिला भोजपुरिया एफएम परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र ढिलो नगर्दै कार्यक्रममा हजुरलाई स्वागत गर्न चाहन्छु। अनि आज हामी महिला हिंसामा केन्द्रित भएर थुप्रै कुराहरू गर्नेछौँ। आदरणीय प्रहरी वरिष्ठ उपरीक्षक किशोर कुमार दाहाल सरसँग, सर हाम्रो कार्यालयमा आउँदाखेरि र एउटा समाजमा धेरै नै जरुरी छ लैङ्गिक हिंसालाई न्यूनीकरण गर्नका लागि र यो टपिकमा हामी आज धेरै चर्चा परिचर्चा गर्नेछौँ, कस्तो महसुस भइराखेको छ? अत्यन्त महत्त्वपूर्ण विषयलाई उठान गरेर आजको कार्यक्रममा सहभागिता दिनुभयो, जुन अवसर दिनुभयो यसका लागि म धेरै धेरै यहाँहरूप्रति आभारी छु। यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र आज हामीले उठाएका विषयहरू जुन लैङ्गिक हिंसाका विरुद्धमा केन्द्रित छन्, यसका विषयमा म आफ्नो केही विचारहरू र यहाँहरूलाई सुझाव र केही आफ्नो सुरक्षात्मक उपायहरूका बारेमा पनि केही बताउने प्रयत्न गर्नेछु। सर, सबभन्दा पहिला जान्न चाहन्छु, विशेष गरेर प्रदेश नम्बर 2 के कस्ता लैङ्गिक हिंसाहरू भइराखेको छ, कसरी हजुरले देख्नुहुन्छ यसलाई? लैङ्गिक हिंसा अन्तर्गत धेरै अपराधहरू आउँछन्। त्यस अन्तर्गत अहिले धेरै जल्दो बल्दो समस्याको रूपमा 2 प्रदेशमा बाल विवाह रहेको र एउटा चाहिँ दाइजो प्रथा पनि रहेको मुख्य कुराहरू यहाँहरूलाई जानकारी गराउँछु। त्यस्तै जबरजस्ती गर्नेका घटनाहरू पनि छन्, बोक्सीको आरोपमा हुने घटनाहरू पनि छन्, लगायत धेरै कुराहरू यहाँ अपराधका चर्चाका विषयहरू छन् जो 2 प्रदेशमा यहाँको अशिक्षा, यहाँको चेतनाको स्तरको कमी र कानुनी ज्ञानको अभावका कारण पनि यस्ता घटनाहरू घट्ने गरेको हामीले महसुस गरेका छौँ। पक्कै पनि हजुरले लैङ्गिक हिंसामा विशेष गरेर जुन मुद्दाहरू भन्नुभयो, बाल विवाह, दाइजो प्रथा अनि गरिब र अति विपन्न जातिका महिलाहरूलाई जुन बोक्सीको आरोप लगाउने गर्दछ, विशेष गरेर बोक्सी कहाँ त गरिबको घरमा विपन्न परिवारमा चाहिँ बोक्सीहरू उब्जिने गर्दछ, यस्तो आरोप हामीले सुन्दै हेर्दै आइराखेका छौँ। त्यस्तै जबरजस्तीकरण र यस्ता धेरै समस्याहरू छन् हाम्रो समाजमा। एउटा मानव सर्वश्रेष्ठ प्राणी भएर पनि 21 आइपुग्दा पनि हामीले यस्ता अकलङ्कका घटनाहरू सुन्नु र देख्नु परिराखेको छ। हाम्रै समाजमा यस्तो घटना हाम्रै आँखाको सामने घटिराखेको हुन्छ। यस्ता किसिमका घटनाहरूलाई न्यूनीकरण गर्नमा प्रदेश प्रहरीले र विशेष गरेर यो प्रदेश नम्बर 2 हुनलाई त नेपालमा लैङ्गिक विविधता कुरा गर्ने हो भने, लैङ्गिक हिंसाको कुरा गर्ने हो भने हिमाली भेगमा र सुदूरपश्चिम त्यस्तै उता पूर्वतिर पनि विभिन्न नाना थरीका लैङ्गिक हिंसाहरू हुन्छ, तर प्रदेश नम्बर 2 कसरी देखिराख्नु भएको छ यसलाई,
यो अपराधका घटनाहरू घट्ने गर्दछन्, जुनसुकै ठाउँमा पनि घटना घट्ने त गर्दछ। तथापि मुख्य रूपमा यस प्रदेशमा मैले अघि भने जस्तो बाल विवाह र दाइजो प्रथाको अलिकति बढी अपराधहरू केन्द्रित छन्। त्यसका लागि यी घटनाहरू जुन जुन एरियामा घट्ने गरेका छन् त्यस ठाउँमा नेपाल प्रहरीले अपराधलाई नियन्त्रण गर्ने र रोकथाम गर्ने अधिकतम प्रयास गरेको छ र ती अपराधहरू नेपाल प्रहरीको उजुरी गर्नको लागि आएका उजुरीहरूलाई एक्सेप्ट गर्दै त्यसलाई स्वीकार गर्दै कानुनी दायरामा ल्याउने काम पनि नेपाल प्रहरीले गरेको छ। यहाँका मुद्दा चल्ने इकाइहरूमा यस्ता अपराधका विरुद्ध उजुरी आउने गर्छ र त्यो उजुरी उपर अनुसन्धान नेपाल प्रहरीले अनुसन्धान कारवाहीको दायरालाई अगाडि बढाएको छ र त्यसरी एक किसिमले नेपाल प्रहरीले आफ्नो प्रयासलाई अगाडि बढाएको छ भने अर्कोतर्फ यो कानुनी ज्ञानहरू दिलाउने जनचेतनाको स्तर बढाउनको लागि पनि आफ्नो अभियानलाई अगाडि बढाएको छ। विभिन्न सामाजिक अभियन्ताहरूले एफएम रेडियोहरूले पनि आफ्नो कार्यक्रमहरूको मोडालिटीमा लैङ्गिक हिंसा न्यूनीकरण गराउनका निमित्त, महिलालाई सशक्त बनाउनका निमित्त यस्ता कार्यक्रम मैले पनि हजुरलाई कार्यक्रमको पृष्ठभूमिमा नै पनि बताइदिए कि भोजपुरिया एफएमले र त्यस कार्यक्रमको सञ्चालक म आफै छु र दहेज प्रथा खुद से हटाई भन्नेको आफैबाट यो अभियान सुरु गरौँ र दहेज बिनाको दाइजो बिनाको बिहेमा हामी सबै अग्रसर हौँ, दहेजलाई न्यूनीकरण गरौँ। किनकि यो दाइजोको कारणले गर्दाखेरि आज के भएको छ भन्दाखेरि आमा बुवाले अभिभावकले छोडी जन्म नल्याओस् हाम्रो परिवारमा यस्तो धारणा आइसकेको छ। छोडा र छोडी बिचको जुन भेदभावको कुरा गर्ने हो भने एउटा ठुलो विभेद पैदा भएको छ आजको दिनमा हेर्ने हो भने। सर, यहाँ प्रदेश नेपालमा जम्मा 7 प्रदेशहरू छन्, हरेक प्रदेशमा पुरुषको सङ्ख्याभन्दा महिलाको सङ्ख्या बढिरहेको छ 6 प्रदेशमा, प्रदेश नम्बर 1, 3, 4, 5, 6, 7 तर प्रदेश नम्बर 2 महिलाको सङ्ख्या न्यून र पुरुषको सङ्ख्या बढी। यो चाहिँ एउटा रिपोर्टले नेपालको जनगणना 2068 पनि देखाएको छ। नेपालमा यसरी पनि महिलाको सङ्ख्या 51.5% र पुरुषको सङ्ख्या भनेको 48.5%। अर्थात् प्रदेश नम्बर 2 महिलालाई कम प्राथमिकता दिने र पुरुषलाई बढी प्राथमिकता दिने, यो कसरी अन्त्य हुन्छ? सर, एउटै देशमा पनि प्रदेश अनुसार तथ्याङ्क हेर्नु भने प्रदेश नम्बर 2 छोरालाई बढी प्राथमिकता दिने र छोरीलाई हेलना गर्ने, जन्म नै दिन नमान्ने, भ्रूण हत्या गर्ने जस्ता गतिविधिहरू पनि व्यापक भइराखेको छ। यसलाई हजुरहरूले कसरी लिइराख्नु भएको छ? धेरै सान्दर्भिक र अति महत्त्वपूर्ण कुरा यहाँले राख्नुभयो। जुन तपाईँहरूको भोजपुरिया एफएमले पनि लैङ्गिक हिंसा अन्त्यको लागि आफ्नो अभियान चलाउनु भएको कुरा मैले थाहा पाएँ, अत्यन्त खुसी लागेको छ। तपाईँहरूलाई अत्यन्त म धन्यवाद दिन चाहन्छु। त्यस्तै हामीले पनि, नेपाल प्रहरीले पनि विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूसँग मिलेर यस लैङ्गिक हिंसालाई अन्त्य गर्नको लागि विभिन्न अभियानहरू सञ्चालन गरेको कुरा यहाँहरूमा अवगत गराउन चाहन्छु। र यो जुन कुकृति छ, जुन विकृति छ, जुन सामाजिक संस्कार विकृतिहरू छ, यिनलाई अन्त्य गर्नको लागि फेरि पनि तपाईँ हामी सबै मिलेर विभिन्न सङ्घ संस्थाहरू, यस्तै सञ्चारकर्मी मित्रहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरू र नेपाल प्रहरी समेत मिलेर विभिन्न लैङ्गिक हिंसा अन्त्य गर्ने अभियानहरूलाई, जनचेतना बढाउने अभियानलाई अगाडि बढायौँ भने पक्कै पनि लैङ्गिक हिंसाको अन्त्य गर्नमा, यसलाई न्यूनीकरण गर्नमा सहायता पुग्नेछ भन्ने विश्वास लिएको छु। त्यस्तै अब कानुनी ज्ञानहरू छैन, कति मान्छेको चेतनाको स्तर छैन, यसलाई बढाउनु पर्ने र गाउँ गाउँ र बस्ती बस्ती जो पिछडिएका बस्तीहरू छन्, जो अनकन्टारमा छन्, त्यस्ता बस्ती बस्ती गाउँ गाउँमा गएर यस्ता सन्देशहरू हामीले प्रसारण गऱ्यौँ, हाम्रो अभियानलाई सञ्चालन गऱ्यौँ भने पक्कै पनि लैङ्गिक हिंसाको अन्त्य हुनेछ। र अर्को जुन भन्नुभयो छोरा र छोरीमा विभेदको कुराहरू, यस बारेमा पनि हामीले कानुनमा रहेका कतिपय बुदाहरूलाई उहाँहरूलाई सम्झाउन सक्यौँ, उहाँहरूलाई बताउन सक्यौँ र चेतनाको स्तर बढाउन सक्यौँ भने पक्कै पनि
त्यो विभेदको पनि अन्त्य हुनेछ। किनभने छोरीलाई अहिले नेपाल सरकारकै अभियान छ कि के छ भनेदेखि बाल विवाहलाई अन्त्य गर्ने उसको योजना छ 2030 सम्म। त्यस्तै प्रदेश सरकारको पनि बेटी बचाऊ बेटी पढाऊ भन्ने अभियान छ। यो पक्कै पनि लैङ्गिक हिंसाको विरुद्धमा छ र यसरी हामीले सम्पूर्ण यहाँको स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकार समेतको योजनालाई सफल बनाउन नेपाल प्रहरी सरकारी तथा गैर सरकारी संस्थाहरू मिलेर अगाडि बढ्यौँ भनेदेखि पक्कै पनि लैङ्गिक हिंसाको अन्त्य हुनेछ, छोरा र छोरीको विभेदमाथिको पनि अन्त्य हुनेछ भन्ने मलाई विश्वास छ। एसएसपी सर, सबभन्दा पहिला म चाहिँ विशेष गरेर यो दाइजोलाई नै अलिकति बढी फोकस गर्न चाहन्छु, किनकि दाइजोको लिएर सबभन्दा बढी मधेसी जनता, किनकि यो दाइजो भनेको मधेसमै छ, होइन उता पहाड र हिमालयको कुरा गर्न भने त्यस्तो कुनै छैन, होइन माङ्गी विवाह र विभिन्न लभ म्यारेजहरूको पनि उतातिर अलि बढी प्राथमिकता दिइन्छ, र एजुकेसनल दृष्टिकोणले हेर्ने हो भने उताको तथ्याङ्क अलि पनि राम्रो छ पहाड र हिमालको। यता प्रदेश नम्बर 2, 8 जिल्ला जुन कि एजुकेसनल रेट हेर्नु हो भने एकदम न्यून 50 हाराहारीमा छ, त्यो कारणले पनि हुनसक्छ होला। मैले सोध्न के चाहेको छु भन्दाखेरि यहाँ शिक्षामा पनि छोरीहरूको पहुँच त माविसम्ममा ठिक ठिक छ, तर उच्च शिक्षामा न्यून मात्रामा देखिन्छ। फ्रीमा जुन एजुकेसन गेन गर्ने हो उतातिर अलि फोकस पनि यहाँको अभिभावकहरूलाई ध्यान उतातिर पुगेको छ भनेर हामी हेरिराखेका छौँ, तर टेक्निकलतिर अलि डोनेसन लगाएर पढाउनु पर्ने छ उतातिर गार्जियनले अहिले पनि कहीँ न कहीँ मानिराखेको छैन, चाहना हुँदैन, कसरी हेरिराख्नु भएको छ यसलाई सर? अब यो जुन यहाँ रहेको एउटा सामाजिक संस्कार र यहाँ कुरीति विकृतिको कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ र चलिआएको परम्परा प्रथा जुन छ त्यसलाई पनि बुझ्नुपर्ने हुन्छ र कुनै पनि संस्कार कुनै पनि प्रथा परम्परालाई एकैचोटि हामीले ब्रेक गर्न सकिँदैन, यसमा निरन्तर प्रयास जारी हुनुपर्छ र मलाई लाग्छ हाम्रा अभियानहरूले यसलाई न्यूनीकरण गर्नेछ। यो साथसाथमा गएर हामी सम्पूर्ण यहाँको स्वास्थ्य क्षेत्र यहाँको शिक्षा क्षेत्र सुरक्षा क्षेत्र सञ्चारकर्मीहरू सम्पूर्ण गएर गाउँ गाउँमा यस्ता अभियानहरू हामीले विस्तार गऱ्यौँ। गाउँ गाउँ टोल टोल र पिछडिएका क्षेत्रहरूमा हामी गयौँ भने एउटा चेतनाको विकास हुनेछ, कानुनी ज्ञानको प्रशस्त मात्रामा जानकारी हुनेछ, त्यसले नै यसलाई नियन्त्रण गर्न यसलाई न्यूनीकरण गर्न सघाउ पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। यस्ता अभियानहरू हामीले सञ्चालन गरिसकेका छौँ 2 प्रदेशमा धेरै ठाउँमा गाउँ गाउँमा गएर हिजै मात्रै पनि म यो पर्सा जिल्लाको पोखरिया भन्ने स्थानमा गएर एउटा न्यूनीकरण अभियानका विषयमा यो कार्यक्रमलाई सञ्चालन गरिसकेको कुरा पनि यहाँ समक्ष जानकारी गराउँदै आगामी दिन यस पर्सा जिल्लाका विभिन्न पिछडिएका गाउँहरूमा विकट गाउँहरूमा जहाँ अशिक्षित पीडित मान्छेहरू छन् त्यस्ता क्षेत्रहरूमा गएर यसको अभियानलाई अझ सार्थकता दिने अझ अगाडि बढाउने आफ्नो प्रयासलाई पनि जारी राख्नेछु र यहाँहरूको सहयोग समर्थन र सहभागिताको पनि अपेक्षा म गर्दछु। एसएसपी सर, वास्तवमा कुरा गर्ने हो भने यो दाइजोलाई लिएर र महिलालाई सक्षम बनाउनका निमित्त महिलालाई प्रमोट गर्नका निमित्त महिलाले पनि गर्न सक्छ, होइन पुरुष सरह महिलालाई पनि अधिकार परिवारबाट नै समाजबाट नै दिइनुपर्छ भनेर हामी यो भोजप्रिय एफएम भनेको यो भोजप्रियको लागि एकदमै लोकप्रिय एफएम रेडियो, हामी अधिकांश कार्यक्रमहरू भोजपुरी भाषामा नै प्रस्तुत गर्दै आइराखेका छौँ। के छ भन्दाखेरि सर, यो अभियान लगभग मैले 2071 सालदेखि नै नियमित रूपले हप्तामा एक दिन हरेक आइतबार राति 9 बजेदेखि 10 बजेसम्म 1 प्रस्तुति लिएर हामी आइराखेका छौँ। तर जनताको गुनासो के छ भन्दाखेरि, अरुणजी तपाईँले र तपाईँको एफएमले यस्तो अभियान जनचेतनामूलक अभियान त चलाइराखेको छ, तर समाजमा बदलाव के भएको छ? यो त तपाईँले बालुवामा पानी खन्या जस्तै हुनुभयो। मलाई पनि धेरै श्रोताहरूले फोन गरेर लाइभ कार्यक्रममा नै यस्तो गुनासोहरू गर्नुहुन्छ। मैले भन्नेको तत्परता के हो भन्दाखेरि, बदलाव परिवर्तनको दुईवटा फिलोसफी हुन्छ,
एउटा मान्छेको मन मस्तिष्कमा सकारात्मक विचारहरू प्रवाह गरेर उहाँलाई बदल्ने हो कि त उहाँलाई कानुनी प्रक्रियामा कानुनी दायरामा ल्याएर उहाँलाई परिवर्तित गर्ने हो। अब हामी एफएम रेडियोहरूले र विभिन्न सामाजिक अभियन्ताहरूले पनि अभियान चलाएर नै समाजमा बदलाव ल्याउने हो र हजुरहरूले प्रशासन भनेको गलत गर्नेलाई कानुनी दायरामा ल्याएर उहाँहरूलाई कसरी सही गराउने, उतातिर हजुरहरूले पक्कै पनि कानुनी दायरामा ल्याएर दण्डित गरेर त्यस्तो दाइजो लिएर बिहे गर्ने र बालै बाल उमेरमै बिहे गर्ने, बाल विवाह गर्ने र प्रोत्साहित गर्ने उहाँ सबैलाई कानुनी दायरामा ल्याएर यस्तो अगाडि बढायो भने मलाई लाग्छ समाजमा एकजनालाई यस्तो कारवाही भयो भने धेरैले डर्छ होला। आजकल के भइसकेको छ भन्दाखेरि एउटा खरिदारले 10 लाख, सुवालले 15 लाख, अधिकृतले 25-30-35 लाख, एमबिबिएस एमडीले 60-70 लाख, यस्तो डिमान्ड, जबकि यो आचार संहिता निजामतीको आचार संहितामा छ गिफ्ट लिन नपाउने, उपहार लिन नपाउने। तर यस्तो थुप्रै हामीसँग श्रोताले फोन गरेर पनि भन्छ यस्तो यस्तो छ अरुणजी, के गर्ने, छोरीलाई जन्माउनु भन्नेको अभिशाप जस्तै भइसकेको छ, यसमा हजुरले के भन्न चाहनुहुन्छ यहाँको आम जनताहरूलाई? यस विषयमा मैले के भन्न चाहेँ भने यो छोरी हाम्रो अभिशाप होइन, ईश्वरको वरदान हो। छोरीहरूलाई जहाँ सम्मान गरिन्छ, नारीहरूको जहाँ सम्मान हुन्छ त्यहाँ भगवान् प्रसन्न हुन्छ भन्ने उक्तिहरू पनि यहाँहरूका बिचमा राख्न चाहन्छु। र छोरीले एउटा वंशको निरन्तरता पनि दिन्छ र छोरी भएको घर नै लक्ष्मी हो, लक्ष्मीले बास गरेको स्थान पनि भनिन्छ। त्यसकारण पनि हाम्रो छोरीहरू हाम्रा लागि अभिशाप होइनन्, ईश्वरका वरदान हुन्। उनीहरूलाई शिक्षा दिनुपर्छ र उनीहरूको जीवन बचाउनुपर्छ भन्ने प्रदेश सरकारको पनि नीति छ। त्यस नीति अन्तर्गत पनि हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र हाम्रा संस्कारले पनि के भन्छ भने नारी देवताको जहिले पनि शक्तिको रूपमा पूजा गरिन्छ र नारीको सम्मान गर्नुपर्छ भन्ने हाम्रो संस्कार पनि छ। त्यसकारण हामीले आफ्नो गलत सोच र गलत विचारलाई त्यागेर जहिले पनि कानुनले लैङ्गिक हिंसाको विरुद्ध कानुन निर्माण गरेको छ त्यो कानुन कार्यान्वयनका लागि नेपाल प्रहरी प्रतिबद्ध छ। लैङ्गिक हिंसा हुने स्थानहरूमा जसले लैङ्गिक हिंसा गर्छ, छोरा छोरीमाथि भेदभाव गर्छ र त्यस्तो दुर्व्यवहार गर्छ, त्यसको लागि लैङ्गिक हिंसा अन्त्य गर्न बनेको ऐन प्रभावकारी रहनेछ र त्यस्ता गलत गर्ने जो लैङ्गिक हिंसा गर्ने व्यक्तिहरू छन् त्यस्ता विरुद्ध कानुनी कारवाही चलाउँदै उनीहरूको लैङ्गिक हिंसा लाई सम्मान गर्न बनेको ऐनको पनि हामी सम्मान गर्दै पीडितलाई हामी न्याय दिलाउने र कानुनी अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो प्रयास जारी नै रहनेछ। त्यस्ता लैङ्गिक हिंसा गर्ने व्यक्तिहरूलाई धेरै ठाउँमा मुद्दा चलाइएको, त्यो अपराधमा अनुसन्धान गरेर कानुनी कारवाहीको दायरामा ल्याइएको कुरा पनि म जानकारी गराउन चाहन्छु। यस्ता कुप्रथा कुरीति विरुद्ध नेपाल प्रहरीले त्यस्ता अपराधहरूलाई क्षमा गर्दैन। त्यसकारण एउटा यसरी कानुनी कारवाहीलाई पनि अगाडि बढाउँदै गएको छ भने विभिन्न बाल विवाहका कतिपय घटनाहरूमा पनि कानुनी कारवाही चलाइएको छ। बोक्सीको आरोपमा पनि धेरै ठाउँमा मुद्दाहरू हामीले चलाएका छौँ, त्यस्ता अपराधमा अनुसन्धान गरेका छौँ र कानुनी कटघरामा त्यो अपराधीलाई उभ्याएका छौँ, त्यस्ता कुराहरू पनि छन्। लगायत हामीले चाहिँ यो जनचेतनामूलक कार्यक्रम माध्यमद्वारा विभिन्न गाउँ समाजमा कानुनी ज्ञान दिने र चेतनाको स्तर बढाउनको लागि हाम्रो प्रयास पनि जारी छ र यसै प्रयासलाई सहयोग समर्थन गरिदिनु हुनको लागि म सम्पूर्ण सङ्घ संस्थाहरू, सम्पूर्ण मानवहरू, नागरिक समाज, यहाँको स्थानीय सरकार र प्रदेश सरकारका साथै हाम्रो सङ्घीय सरकारसँग पनि अनुरोध गर्दै यी अभियानहरूलाई अझै बढाउँदै जानुपर्छ र यो जुन चेतनाको स्तर बढाएको खण्डमा यो गलत हो, यो सही हो, कानुन यस्तो छ र हाम्रो संस्कार यस्तो छ भन्ने विषयमा हामीले बहस गर्दै गयौँ र ठाउँ ठाउँ गाउँ गाउँमा हाम्रा कार्यक्रमहरू केन्द्रित गऱ्यौँ भने मलाई पक्कै पनि लाग्छ लैङ्गिक हिंसाको अन्त्य हुनेछ र नारीहरूको पनि सम्मान हुनेछ। हिजो मात्रै मैले पोखरियामा, यसै जिल्लाको पोखरियामा सञ्चालन गरेको कार्यक्रममा
महिलाहरूको अत्याधिक सहभागिता रहेको कुरा यहाँमा जानकारी गराउँदै आज मैले क्याम्पसमा गरेको कार्यक्रममा पनि चेतनामूलक कार्यक्रम पनि महिलाहरूको सहभागिता धेरै रहेको र उहाँहरूको प्रस्तुतिकरण अगाडि उहाँहरूलाई उभ्याएर फिडब्याक कार्यक्रमको फिडब्याक लाँदा महिलाहरूले नै आफ्नो प्रस्तुतिलाई पुरुषबाट एकजनाले दिनुभयो, महिलाले दुईजनाबाट दिनुभयो र उहाँहरूको उत्साह उहाँहरूको सहभागिता उत्साहजनक छ र यो क्रमिक रूपमा विकास हुँदै जाने मैले विश्वास गर्छु। अलिकति म रोक्न चाहन्छु, सहभागिता र उत्साह हेरेर हजुर हजुर पनि हर्षित हुनुभयो, हजुरलाई पनि खुसी लाग्यो कि यस्तो महिलाको सहभागिता। सहभागिता त हाम्रोतिर एउटा दुर्गा पूजा हुन्छ आश्विनमा, आश्विनमा माता दुर्गाको नौ दिने नवरात्रि पर्व हुन्छ, त्यसमा पनि महिलालाई नानीहरूलाई दुर्गाको नौवटा रूपमा पुज्ने गरिन्छ र पुरै गाउँ गाउँभरि हरेक टोल टोलमा माताको शक्तिपीठहरू बनाइएको हुन्छ, मान्छेले दिल खोलेर चाहिँ त्यसमा डोनेट पनि गर्छ, चन्दाहरू उठाउँछ र एकदम राम्रो ठुलो ठुलो पण्डालहरू बनाउँछ र नौ दिनै विभिन्न ठुलो ठुलो कार्यक्रमहरू गरेर त्यसमा हजारौँ आइमाईहरूको सहभागिता हुन्छ र एक महिनापछि कार्तिकपछि जब बिहेबारीको दिनहरू सुरु हुन्छ, लगन आउँछ, अनि त्यही आइमाईहरूले फेरि के गर्छ भन्दाखेरि आफ्नो बुढोलाई भन्छ कि यत्रो 10 लाख दाइजो चाहियो, यति दिएन भने यो सोनाको सिक्री, यो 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 टिभी फ्रिज हाबीजाबी धेरै डिमान्डहरू हुन्छ, यसमा केही कमी भयो भने आइमाईहरूले नै आफ्नो बुढोलाई यस्तो भनिराखेको हुन्छ। सर, म भनेको यो समाजको, भोजपुरी समाजको, हजुरलाई यो कुरा नथाहा पनि हुन सक्छ होला तर म भनेको यहीँ सोसाइटीको एउटा युवा हो र यो कुरालाई मैले नजिकबाट निहारेर हेरेको छु। अब यस्तो जनसहभागितालाई, यस्तो महिला सहभागितालाई कसरी लिन त होइन, यसरी अब समाजमा विकृति छ, कुसंस्कार छ भनेर हामीले अभियान नै चालेनौँ अथवा स्टेपमा हामी अगाडि बढेनौँ भने फेरि पनि समाज यथास्थितिमा रहन्छ। हजुर, त्यसकारण हामीले निरन्तर यो क्रमलाई जारी राख्नुपर्छ, कानुनी कारवाहीको प्रक्रियालाई पनि अनुसन्धान प्रक्रिया, जसले गलत गर्छ अपराधीलाई कानुनी कठघरामा उभ्याउने हाम्रो अभियानलाई पनि कानुनलाई पनि प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ र यस्ता जुन मैले अघि भने चेतनाको स्तर बढाउने जुन खालका अभियानहरू छन् यसमा पनि हामी निरन्तर लाग्यौँ भनेदेखि पक्कै पनि यो प्रथा र परम्परागत रूपमा चलिआएका जुन कुसंस्कारहरू छन्, कुप्रवृत्तिहरू छन्, जुन सामाजिक विकृतिहरू छन्, यसलाई अन्त्य गर्नको लागि अथवा यसलाई न्यूनीकरण गर्नको लागि पक्कै पनि सहज हुनेछ। मैले अब यहाँ हामीले देखेका छौँ कति यो चेतनामूलक कार्यक्रमको माध्यमद्वारा हामीले एउटा चेतनाको स्तर बढाइसकेपछि अहिले त्यस्ता अपराधहरूको विरुद्धमा उजुरी आउने गरेको छ, त्यस पनि एउटा त्यो शुभ सङ्केत हो भन्ने मलाई लाग्छ। जहाँ मान्छे आफूलाई परेको पीडा, आफूलाई परेको समस्याको बारेमा बोल्ने गर्छ, त्यसका विरुद्ध उजुरी दिने गर्छ, त्यसपछि त्यस अपराधका विरुद्धमा अनुसन्धान गर्ने र अपराधीलाई कानुनी कठघरामा उभ्याउने काम पनि नेपाल प्रहरीले गर्ने गरेको छ र यिनै माध्यमहरूद्वारा हामीले समाजमा रहेको जुन कुप्रथा छ, कुसंस्कार छ, यसका विरुद्ध हामी लाग्न सक्छौँ र हामीले चाहेको जस्तो, हामीले सोचेको जस्तो अपराधलाई न्यूनीकरण गर्न पनि फेरि जनसहयोग, तपाईँहरूकै जनसमर्थनको आवश्यकता, तपाईँहरूकै सूचनाको आवश्यकता नेपाल प्रहरीलाई छ र सूचना गलत ठाउँमा जहाँ अपराधहरू भएका छन् त्यस्तो सूचना दिएर सहयोग गर्न सक्नुहुन्छ र अपराधलाई न्यूनीकरण गर्ने अभियानमा यहाँहरूको महत्त्वपूर्ण योगदान रहनेछ भन्ने कुरा पनि म आफ्नो विचार राख्न चाहन्छु। धेरै ठाउँमा हामी के हेरिराखेको हुन्छ भन्दाखेरि बालबालिकाहरू आफ्नै परिवारबाट लैङ्गिक हिंसाको शिकार भइराखेको हुन्छ, धेरैले आफ्नो ससुरालीमा गएपछि उता पनि लैङ्गिक हिंसाको शिकार भइराखेको हुन्छ, तैपनि यो उहाँलाई थाहा भए पनि, उहाँ पीडित भए पनि डरिराखेको हुन्छ कि पुलिस प्रशासनमा गयो भने फेरि पुलिस प्रशासनले पनि प्रहरीले केही गर्दैन बुढोलाई या त उहाँलाई दुःख दिनेहरूलाई, टर्चर गर्नेहरूलाई, पछिको दिनमा फेरि बढी दुःख दिन्छ, बढी पीडा दिन्छ, यस्तो एउटा डर हुन्छ।
त्यस्तो आइमाईहरूलाई के भन्न चाहनुहुन्छ सर? होइन, अब डर मानेर त सूचनाको प्रवाह नगरिकन कसैले केही थाहा पाउन सक्दैन र अपराधको अनुसन्धान र नियन्त्रण पनि हुन सक्दैन। त्यसकारण मैले समस्त यहाँका नागरिक समाज, यहाँको सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भनेदेखि, तपाईँलाई परेको समस्या, पीडा र अपराधको बारेमा मौखिक वा लिखित रूपमा प्रहरीमा उजुरी गर्नुहोस् र नेपाल प्रहरीले कानुन कार्यान्वयन गर्नमा सहायता गर्नेछ। अपराधलाई कानुनी, अपराधीहरूलाई कानुनी कठघरामा ल्याउनको लागि मद्दत गर्नेछ। यहाँलाई पढेको पीडा, समस्या र अपराधका बारेमा उसले उजुरी सुन्नेछ र कानुनी प्रक्रिया अगाडि बढाउनेछ। यहाँहरूलाई त्यही कुराहरू राख्दै आगामी दिन आफूलाई परेको जुन समस्या छ, पीडामा छ, चुप लागेर नबस्नुहोस्। आफूलाई समस्या भएको छ, काहीँ अपराध भएको छ, तपाईँमाथि अन्याय भएको छ भने आफूलाई परेको पीडा समस्याको बारेमा नेपाल प्रहरीमा उजुरी गर्ने बानीको विकास गर्नुहोस्। तपाईँको लागि नेपाल प्रहरी सदा तयार छ भन्ने कुराहरू राख्न चाहन्छु। धेरै धेरै धन्यवाद यस एसएसपी सरलाई आश्वासन दिनुभयो त्यसको लागि। अब चाहिँ अलिकति म कुरा गर्न चाहन्छु, अहिले प्रदेश नम्बर 2 सरकारले पनि बेटी बचाओ बेटी पढाओ, बेटी बचाई बेटी पढाई एउटा अभियान चलाइराख्नु भएको छ। प्रदेश नम्बर 2 स्वच्छता अभियान पनि प्रदेश नम्बर 2 सरकारले सञ्चालन गरेकी अवस्था छ र यो दुइटै अभियान भन्नेको भारतबाट कहीँ न कहीँ कोपी र यहाँ ल्याएर पेस्ट गरिदिएको छ यो सरकारले। एउटा त नरेन्द्र मोदी सङ्घीय सरकार भारतको, उहाँको अभियान हो स्वच्छता अभियान। अर्को अभियान प्रदेश यो बिहार सरकार नीतिश कुमारले गत वर्ष उहाँले सञ्चालन गर्नुभएको थियो नशामुक्त अभियान। यो प्रदेश नम्बर 2 बेटी बचाऊ बेटी पढाऊ स्वच्छता अभियान भन्दा धेरै नै लाभदायकारी साबित हुन्छ सायद शराब मुक्त मधेस, शराब मुक्त प्रदेश नम्बर 2 अभियान सञ्चालन गर्दाखेरि। यसमा हजुरको विचार के हो? होइन, अब यसको त कानुनहरू पनि छ, होइन, त्यो हामीले भने पनि नभने पनि कानुनमा लेखिएको कुराहरू, कानुनलाई कार्यान्वयन गर्ने कुराहरू महत्त्वपूर्ण छ। त्यस्तै नेपाल प्रहरीको पनि आफ्नै समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत चेतनामूलक अवेरनेस प्रोग्रामहरू गरिन्छ। यो क्याम्पसहरूमा, स्कुलहरूमा र समाजमा, कम्युनिटीमा पनि गर्ने गरिएको छ। त्यसै माध्यमद्वारा सम्पूर्ण सरकारी तथा गैर सरकारी संस्थाहरूसँग मिलेर पनि हामीले अवेरनेस कार्यक्रम अगाडि बढाउने गरेका छौँ। मलाई लाग्छ यसले सम्पूर्ण यहाँका नागरिक समाज, यहाँका समाजलाई धेरै कानुनी ज्ञान दिलाउनको लागि र उहाँको चेतनाको स्तर बढाउनको लागि मद्दत गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। मैले प्रश्न किन राखेँ भन्दाखेरि, हजुर चाहिँ प्रहरी वरिष्ठ उपरीक्षक हुनुहुन्छ र विशेष गरेर जति पनि अहिले मुद्दाहरू, जसो कि एक्सिडेन्ट केस हेर्ने हो भने रक्सी खाएर एक्सिडेन्ट भएको हुन्छ, या त लैङ्गिक हिंसामा जोड्ने हो भने रक्सी खानेहरू अलि बढी गैर जिम्मेवार हुन्छ, बढी गैर जिम्मेवार हुन्छ, दिनभरि ठेला रिक्सा चलाउँछ, मजदुरी गर्छ, तर बेलुका एनी हाउ रक्सी खाएर जान्छ, या जबसम्म उसको पैसा सक्दिनन्, अति विपन्न परिवारहरूको कुरा मैले अलिकति जोडेर गरेको छु सर। होइन, ठिक छ, अब यसरी लागु औषध विरुद्धको अभियान पनि हामीले गर्ने गरेका छौँ। लागु औषध, जुन प्रकारका लागु औषधिहरू धेरै किसिमका छन्, हजुर, फेरि पनि तपाईँले भन्नुभएको नशा मुक्त मदिरा नियन्त्रणको कार्ययोजना पनि छ, हजुर, यो अन्तर्गत नेपाल प्रहरीले काम गरिरहेको कुरा म अवगत गराउँदै यस अभियानमा सम्पूर्ण सङ्घ संस्थाहरू र नागरिक समाजलाई पनि म के अनुरोध गर्दछु भनेदेखि, नेपाल प्रहरीले चालेका यस्ता कदमहरूमा साथ, सहयोग र सहभागिताको हामी अपेक्षा पनि गरेका छौँ र पक्कै पनि हामी सबैले मिलेर यो अपराध मुक्त समाज बनाउनको लागि पहल गऱ्यौँ, प्रयास गऱ्यौँ भने पक्कै पनि अपराध न्यूनीकरण हुनेछ भन्ने हाम्रो विश्वास पनि छ र देशका लागि हामी प्रयासरत पनि छौँ। केही दिन पहिलाको कुरा हो, एउटा वीरगन्जकी बहिनी मुस्कान खातुन भन्ने बहिनीलाई एसिड प्रहार भयो र यहाँ के छ भन्दाखेरि, एसिड प्रहार गर्नेहरूलाई कानुनी दायरामा प्रहरीले ल्याउनलाई सफल त हुन्छ, सफल भए पनि विभिन्न राजनीतिक दलको दबावमा परेर पीडितले उचित न्याय पाउन नसकेको कारणले र यस्तो
धेरै घटनाहरू छ पीडितले उचित न्याय पाउन सकेको छैन यो बहिनीले पनि उचित न्याय नपाएको कारण हो र पक्कै उहाँले जहिले पनि इन्टरभ्यू लिँदाखेरि अन्तर्वार्तामा उहाँले यही भन्नुहुन्छ कि राजनीतिक दबाबको कारणले गर्दाखेरि म माथि एसिड प्रहार गर्नेहरू खुल्लम हिँडिराखेको छ यसमा के भन्न चाहनुहुन्छ सर कसरी अहिले त अब यो कानुन पनि यसको कानुन कडा बनाइसकेको छ हजुर त्यसकारण यो जुन एसिड प्रहार गर्नु पनि एउटा लैङ्गिक हिंसाकै घटना अन्तर्गत अपराध अन्तर्गत आउँछ र लैङ्गिक हिंसा अथवा यो एसिड प्रहारको जुन कुराहरू छ यसमा अहिले धेरै कडा कानुन बनेको कुरा यहाँलाई जानकारी गराउँदै कानुन अनुसार दण्डित गर्ने त्यस्ता अपराधीहरूलाई दण्डित गर्ने कार्यमा अथवा त्यस्ता अपराधीहरूका विरुद्ध अनुसन्धान गरेर कानुनी दायरामा ल्याउने काम नेपाल प्रहरीले गरेको छ र यसलाई अझ प्रभावकारी कार्यान्वयन जुन कानुनको कार्यान्वयन छ यसलाई हामीले अगाडि बढाएका छौँ पक्कै पनि तपाईँले यस्ता घटनाहरूमा जो अपराध गर्ने व्यक्तिहरू हुनुहुन्छ त्यसलाई कडा कानुनको व्यवस्था अहिले भएको कुराहरू म जानकारी गराउँदै अबका दिनमा यो कानुन अनुसारको कडा सजाय त्यस्ता जो लैङ्गिक हिंसा गर्ने व्यक्तिहरू हुन्छन् अथवा एसिड प्रहार गर्ने व्यक्तिहरू हुन्छन् त्यस्ता व्यक्तिहरूका विरुद्ध त्यो कानुन आकर्षित हुन्छ भन्ने कुरा म जानकारी गराउँछु अर्को कुरा के छ भन्दाखेरि यो जुन समस्याको बारेमा म कुरा गर्न गइराखेको छु बलात्कार दिनानुदिन बढ्दै गइराखेको छ वर्षको नानीदेखि लिएर 60 वर्षको बुढी आमासम्म पनि यो बलात्कारको घटनाबाट अछुतो छैन यस्तो घटनाहरू पर्साबारा रौतहट लगायतका प्रदेश नम्बर 2 जिल्लाहरूमा देख्न पाइरहेको छ बलात्कारीलाई धेरै देशमा मृत्युदण्डको व्यवस्था छ तर नेपालमा एउटा बलात्कार गरेपछि केही दिन जेलमा बस्ने फेरि रिटर्न आएर अर्कोचोटि पनि बलात्कार गर्ने मौका जुन प्रदान गरिन्छ राज्यको तर्फबाट कसरी सर यो बलात्कार गर्नेहरूको हौसला गिर्छ होइन यस्तो भन्दा पनि यो जबरजस्तीकरणी जुन अपराधहरू हुन्छ यसका विरुद्ध फेरि पनि कानुन बनबोमोजिमै अपराधीहरूलाई दण्ड सजायको व्यवस्थाहरू गरिएको छ त्यो आकर्षित हुन्छ र यो जुन तपाईँले भन्नुभयो नि जबरजस्तीकरणी गर्ने उपर हामीले अनुसन्धानको दायरामा ल्याउँछ र कानुनी कठघरामा उभ्याउने गरिएकै छ र यस्ता घटनाहरू गर्ने जति पनि व्यक्तिहरू छन् तिनका विरुद्ध आएका उजुरीहरूलाई नेपाल प्रहरीले अनुसन्धान गरेर आफ्नो कारवाहीलाई अगाडि बढाउँछ बढाएको पनि छ र यस्ता घटनाहरू दिनानुदिन समाजमा घट्ने त घटेका छन् तर यो के को कारणले हो भन्दा फेरि पनि हाम्रोकै चेतना बढाउने जुन अभियानहरू सञ्चालन गरेका छौँ पहिला चुपा लागेर बस्नुहुन्थ्यो अहिले उजुरी गर्ने बानीको विकास भएको छ र यस्ता कानुनी कारवाहीहरू अगाडि बढाएको कारण अहिले केही यस्ता हिंसाहरू पनि कमी हुँदै पनि छन् र यसलाई कमी गराउन तपाईँ हाम्रो फेरि पनि क्रमिक प्रयास र कानुनी कारवाहीको दायरालाई पनि अगाडि बढाउँदै लगेको खण्डमा यो पनि न्यूनीकरण हुनेछ मलाई लाग्छ जबरजस्तीकरणी गर्ने जुन व्यक्तिहरू छन् त्यसलाई त्यो महिलाको उमेर र त्यसको अवस्था हेरेर कानुन बनेको छ त्यो पनि कडा छ र मलाई लाग्छ कतिपय अवस्थामा त 20 जेल सजायको समेत व्यवस्था त्यसमा रहेको हुँदा त्यसप्रति कानुन कार्यान्वयनमा नेपाल प्रहरी सदैव सक्रिय छ र यस्ता अपराधलाई न्यूनीकरण गर्नको लागि आफ्नो प्रयासलाई सधैँ जारी राखेको छ यसमा जनताको साथ सहयोग र उहाँहरूको सूचनाको पनि अपेक्षा राख्दै यहाँहरूको यहाँहरूलाई पर्ने समस्या यहाँहरूलाई पर्ने अपराधको बारेमा हामी जहिले पनि सदैव यो समाजमा अपराध न्यूनीकरण गर्नको लागि प्रयासरत छौँ भन्ने कुराहरू म राख्न चाहन्छु एसएसपी सर यहाँ के छ भन्दाखेरि जबरजस्ती गर्नेको त कुरै छैन यहाँ त के छ भन्दाखेरि प्रदेश नम्बर 2 इज्जत प्रतिष्ठा भन्नेको सर्वे सर्वा बलात्कार भए पनि बाहिर कसैले नजानोस् कसैलाई थाहा भयो भने भोलिको दिनमा छोरीलाई बिहे गर्न बिहेबारीमा अप्ठ्यारो हुन्छ एउटा यो डर यस्तो सोचको कारणले गर्दाखेरि आपराधिक घटनाहरू तीव्र गतिमा बढ्ने या त कोही बलियो छ केटी पक्षले जुन केटीलाई बलात्कार भएको छ उसको
परिवार बलियो छ त्यो केटा भन्दा भने उसलाई काट मार दिने कानूनको सहयोग नलिएर अप्रत्यक्ष रूपले पनि यस्तो घटनाहरू घटिराखेको छ विभिन्न अनुसन्धानबाट हजुरलाई पनि थाहा होला यो यस्तो समाचारहरू हामीले पढ्ने गर्दछौँ यो जुन डरको कारणले अब अपराध भएको कुराहरू लुकाउनु र नभन्नु त्यो त स्वयं अपराध नै हो फेरि पनि होइन जसले अपराध गरेको कुराहरू लुकाउँछ भन्दैन त्यसपछि कसरी थाहा हुन्छ त होइन समाजमा कानुनी दायरामा कसरी आउँछ त त्यो होइन त्यस्तो डराउनु पर्दैन अपराधीका विरुद्ध तपाईँ डराउनु पर्दैन निडर भएर आफ्नो आफूलाई भएको अपराधको बारेमा यहाँले उजुरी गर्न सक्नुहुन्छ तपाईँले तपाईँको निडर स्वभावलाई हामी सम्भाव सम्मान पनि गर्न चाहन्छौँ र आफूलाई अपराध भएको सही सही तपाईँ बस्नुभयो भने त्यस्ता सयौँ अपराधहरू तपाईँका विरुद्धमा हुनेछन् त्यस कारण पनि अपराधीलाई कानुनी कटकारामा उभ्याउन तपाईँको सूचना महत्त्वपूर्ण छ तपाईँलाई परेको पीडा तपाईँलाई परेको समस्या र तपाईँलाई भएको अपराधका बारेमा उजुरी गर्ने बानीको विकास गरौँ तपाईँ निडर हुनुहोस् तपाईँ निडर जहाँ हुनुहुन्छ त्यसको हामी सम्मान पनि गर्दछौँ र तपाईँकै निडरपनको जुन एउटा अभिव्यक्ति हो तपाईँको स्वभाव हो त्यसले नै नेपाल प्रहरीलाई सहयोग गर्ने र सम्पूर्ण नेपाली जनतालाई परेको अपराधका बारेमा सहयोग गर्ने भएको हुनाले शान्ति सुरक्षा कायम गर्नमा र समाजलाई शान्तपूर्ण बनाउनमा र अपराधमुक्त समाज निर्माण गर्नमा फेरि पनि तपाईँकै सहयोग तपाईँकै सूचना महत्त्वपूर्ण छ भन्ने कुराहरू म राख्न चाहन्छु र आगामी दिन नेपाल प्रहरी तपाईँहरूकै सेवाको लागि 24 घन्टा तत्पर छ आउनुहोस् आफूलाई परेको समस्या अपराधका बारेमा समयमै उजुरी गर्ने बानीको विकास गरौँ धन्यवाद एसएसपी सर यति राम्रो हजुरले जनताको लागि जुन डरलाई छोडेर अब यस्तो घटना घट्यो भने सिधा प्रहरीसँग सहकार्य गर्नुहोस् अब लास्ट नम्बर प्रश्न मैले एउटा राख्न चाहन्छु 21औं शताब्दीमा पनि हाम्रो नेपाली समाजले तेस्रो लिङ्गी यो पनि ईश्वरले नै जन्माएका हुन् जसरी हामी पुरुष र महिला र तर भगवान्ले के गर्छ भन्दाखेरि एउटा तेस्रो लिङ्गी पनि कुनै कुनै परिवारमा जन्माइदिन्छ अनि यस्तो सन्तानलाई हाम्रो समाजले स्वीकारेको छैन न त राज्यले नै त्यस्तो बालबालिकाहरूलाई उचित व्यवस्थापन गर्न सकेको छ उचित शिक्षा स्वास्थ्य अवस्थामा ध्यान कसैले कुनै ठाउँबाट दिएको छैन तेस्रो लिङ्गी भनेको हाम्रो समाजको लागि पनि अभिशापको रूपमै स्थापित छ 21औं शताब्दीमा आए पनि यहाँ दबाइएको छ तेस्रो लिङ्गीप्रति के भन्न चाहनुहुन्छ सर होइन अब यो जुन लैङ्गिक हिंसा हामीले अन्त्य गर्ने भनेका छौँ लैङ्गिक हिंसा अन्त्य गर्न बनेको ऐनमा पनि यो कुराहरू परिभाषित छ कि कुनै व्यक्तिले लिङ्गको आधारमा यदि घरमा वा कार्यस्थलमा वा सार्वजनिक स्थानमा कुनै पनि शारीरिक मानसिक वायुजन्य पीडा अथवा क्षति पुर्याउने कार्य गर्नु नै लैङ्गिक हिंसा हो भन्छ त्यसकारण यो लैङ्गिक हिंसा गर्ने जो कोही उपर पनि कानुन आकर्षित हुन्छ र त्यस्तो भेदभाव गर्ने त्यस्तो आपराधिक कार्य गर्ने व्यक्तिलाई फेरि पनि कानुन आकर्षित हुन्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु अब त्यस्ता तेस्रो लिङ्गीहरूका व्यक्तिहरूलाई पनि कानुनले दिए अनुसारको आफ्नो हक अधिकार र आफ्नो व्यापार व्यवसाय गर्न पाउने आफ्नो समाजमा बाँच्न पाउने अधिकार उसलाई पनि छ त्यसलाई हेला गर्नुपर्ने त्यसलाई हाम्रो यी चाहिँ मान्छे होइनन् भनेर भन्नुपर्ने कुनै पनि त्यस्तो कारण छैन र हामीले कानुनको सम्मान गर्दै तेस्रो लिङ्गीहरूलाई पनि अवसर सहभागिताको लागि समाजले यहाँ ठाउँ दिनुपर्छ अवसर दिनुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु र यो तेस्रो लिङ्गी भनेर यदि हामीले कुनै पनि खालको भेदभाव गरिन्छ भने फेरि पनि लैङ्गिक हिंसामा आधारित त्यो घटना हुनेछ यसका विरुद्ध उजुरी आएमा फेरि पनि कानुन कार्यान्वयनमा सक्रियता हुन्छ र त्यस्तो भेदभाव गर्ने लैङ्गिक हिंसा गर्ने व्यक्तिलाई फेरि पनि लैङ्गिक हिंसा अन्त्य गर्न बनेको ऐन अनुसार कानुनी दायरामा त्यस्तो व्यक्तिहरू आउने जसले भेदभाव गर्छ जसले चाहिँ त्यस्तोलाई अवसरबाट वञ्चित गर्छ अथवा
त्यसलाई हेला गर्छ अथवा त्यसलाई हेर्ने दृष्टिकोणलाई बदल्दैन र उसले अपराध गर्छ भने त्यस्तो व्यक्ति कानुनी दायरामा यदि उजुरी पर्यो त्यस्तो भयो भने आउन सक्छ भन्ने कुराहरू नै म राख्न चाहे र सम्पूर्ण पुरुषले महिलालाई महिलाले पुरुषलाई र महिला पुरुषले तेस्रो लिङ्गी व्यक्तिहरूलाई पनि सम्मान गरेको खण्डमा लैङ्गिक समानता भई समाज अगाडि अग्रगमनमा जाने कुराहरू पनि शान्ति हुने र अपराधमुक्त समाजको निर्माण हुने कुरामा पनि विश्वास गर्न सकिन्छ। नेपाल प्रहरी त्यसैमा सक्रिय छ भन्ने कुरा पनि यहाँलाई जानकारी गर्न चाहन्छु। धेरै धेरै धन्यवाद एसएसपी सर। मेरो पनि धेरै जिज्ञासाहरू र यो एउटा अभियन्ता म पनि छु। मेरो मनमा उब्जेका प्रश्नहरूको पनि हजुरले सन्तोषजनक जवाफ दिइदिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब जाँदा जाँदै हजुरले के भन्न चाहनुहुन्छ? धेरै जनता सुनिराख्नु भएको छ पर्सा बारा र धेरै मलाई आजको संवादबाट धेरै आफ्ना अभिव्यक्तिहरू आफ्ना विचारहरूलाई राख्ने आफ्नो अभियानलाई बताउने अवसर जुन दिनुभयो यसका लागि म यो भोजपुरी एफएम का सम्पूर्ण सञ्चालक लगायत यसमा कार्यरत सम्पूर्ण अभियन्ता साथीहरूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु र आगामी दिन प्रदेश नम्बर 2 लैङ्गिक हिंसा अन्त्य गर्नको लागि हाम्रो अभियानलाई निरन्तर हामी जारी राख्नेछौँ। नेपाल प्रहरीको तर्फबाट समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत हाम्रा चेतनामूलक कार्यक्रमहरू हामी अगाडि बढाउनेछौँ। यसमा सरकारी गैर सरकारी सङ्घ संस्थाहरूको साथ सहयोग र हामी सबैको सक्रियता र आम नेपाली समाजको पनि म सहयोगको अपेक्षा गर्दै तपाईँहरूसँग फेरि पनि यस्तै अभियानमा भेट्ने वाचा गर्दै आजको कार्यक्रम सञ्चालन गर्नुभएको र त्यसमा मलाई अवसर दिनुभएकोमा विशेष यहाँहरूप्रति धन्यवाद दिँदै भोजपुरी एफएमका सम्पूर्ण व्यवस्थापक लगायत यहाँका सम्पूर्ण सञ्चालक महानुभावहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। सङ्घीय प्रहरी एकाइ कार्यालय जनकपुरधामबाट हाम्रो कार्यक्रममा निहुत स्वीकारेर आइदिनु भयो र कार्यक्रममा आफ्ना विचारधाराहरू राखिदिनु हुनुको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि। र सिपुजनजी, एउटा बेटी बचाए बेटी पढाई मैले लेखेको गीत हो, यो लैङ्गिक हिंसा विरुद्ध र महिलालाई सक्षम बनाउनको लागि प्रदेश नम्बर 2 पनि यो अभियान चलाइराख्नु भएको छ। प्रदेश नम्बर 2 सरकारले 2075 माघ 1 गतेदेखि चलाइराख्नु भएको छ भन्दाखेरि मैले चाहिँ 2069 सालदेखि नै यो अभियान सुरु गरेको छु र यो गीत म आफै लेखेर दाइले गाउनु भएको छ। यो गीत बेटी बचाई बेटी पढाई तपाईँहरूको माझमा राख्दै म आर्जेरुन सङ्घीय प्रहरी एकाइ कार्यालय जनकपुर धामबाट पाल्नुभएका प्रहरी वरिष्ठ उपरीक्षक सर किशोर कुमार दाहाल सरसँगै म अरुण यादव छुटिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। नमस्कार।
सरकार बकैसन कहिया लोग बुझाई सहज देवा के लोग ही सबके करे लना करवाई ले अब जो आई अबला गरी।